यो रवि लामिछाने बाहुन प्रचण्ड शेरबहादुर केपी ओली माधव नेपाल यिनीहरू गाईका सन्तानहरू हुन्। गाईको सन्तानले गर्छ कि गाईसँग तपाईँको विवेक हुन्छ? बाहुनले चलाएको देश, प्रचण्डले चलाएको देश, बाहुनले चलाएको देशमा तपाईँको भएको के छ? यो नयाँ राज्य सत्ता हाँक्ने बाहुनहरू अहिले लुचाचुडी गरेर बाहुनहरूले हाँकिरहेको छ, रवि लामिछाने प्रचण्ड लगायतका टिमले, यिनीहरू पनि त्यो हिन्दू साम्राज्य विस्तारवादी अभियानकै चाहिँ एउटा ग्रान्ड डिजाइन त्यही रोड म्यापमा यिनीहरू अगाडि गइरहेको हुनाले यिनीहरूले चाहिँ अब कुनै आमूल परिवर्तनको कुरा गरेर त्यो आमूल परिवर्तन हुन सक्दैन। हामी देशको मूलवासी मङ्गोल हो भन्ने कुरा बुझिसके पश्चात फेरि बाहुन छेत्रीले के गर्छ? मङ्गोलहरूको लिङ्गलाई फेरि पूजा गर्न सुरु गर्छ। त्योभन्दा रवि लामिछानेको अर्को विकल्प छैन। खालि लुट्न मात्रै चाहन्छ, बेच्न मात्रै चाहन्छ। यो देशलाई कसरी हुन्छ ध्वस्त बनाएर सके यो देशको तमाम मूलवासी मङ्गोल आम नागरिकलाई यो देशबाट शरणार्थी बनाएर लखेट्ने, नसके पनि यिनीहरूसँग के यो मुलुक बेचेरै भए पनि धन आर्जन गरेर विदेशी नै अथवा लडेर हुन्छ के गरेर हुन्छ यो मुलुकलाई ध्वस्त बनाएर छोड्ने बाहुनहरूको के यो अभियान यो योजना भएको हुनाले बाहुनहरूले कदापि पनि के अरे चाहिँ मुलुकलाई निकास दिन पनि सक्दैन। हाई हाई गर्ने जो छ आम नागरिकहरू होइन उसलाई जनमत दिने तिनीहरूले पाउने भनेको रवि लामिछानेबाट त्यो गोरुबाट त्यही फल हो, त्यही साँडेको फल पाउँछन्। त्योभन्दा अरू केही पनि पाउनेवाला छैन। जितेन किराती सर, हार्दिक स्वागत छ मूलवासी पोडकास्टमा। हजुर हुन्छ, यहाँलाई पनि धन्यवाद छ। सर्वप्रथम त अब मलाई यो एउटा अवसर तपाईँले म जस्तो मान्छेले के अरे चाहिँ दिनुभएको छ, म यहाँलाई हार्दिक कृतज्ञता पनि अब जाहेर गर्न चाहन्छु। र विशेष गरेर म तपाईँलाई किन धन्यवाद दिन चाहन्छु भने यो मङ्गोलवादको जनता नागरिक समक्ष चाहिँ यो पुर्याउनको निमित्त तपाईँको अहम भूमिका छ। किनभने यो मूलवासी पोडकास्ट नभएको भए आज हामी मङ्गोलवादको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङले उठाएको कुराहरू नागरिकको समक्ष हामीले पुर्याउनको निम्ति हामीलाई गाह्रो नै भइरहेको थियो। किनभने यो देशको सबै पत्रकारिता जगतमा लागेका साथीहरूले बाहुनवादको झोला बोकेर लागेको नस्लवादी यो जगत पुरै जगत नस्लवादी भएको कारण हामीलाई एकदमै गाह्रो भइरहेको थियो। र यहाँलाई मैले डाक्टर गोपाल गुरुङ पनि अब हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ आफैमा महान महामानव हुनुहुन्छ र उहाँ चाहिँ एउटा पत्रकार पनि चर्चित पत्रकार पनि हो, वरिष्ठ पत्रकार पनि हो। त्यस पछाडिको दोस्रो पत्रकार मैले यहाँलाई सम्झिएको छु। त्यसो भएको हुनाले नि म यहाँलाई चाहिँ विशेष मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छु र मैले तपाईँले यो अवसर दिनुभयो यहाँलाई म धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। नाक त मेरो फुलेर वात्तै माथि पुग्यो नि। धन्यवाद छ। के हजुरलाई म दाइ भनेर सम्बोधन गर्न सक्छु? हुन्छ, आज हामी दाइ भाइ छैन, लगभग 60 को अब छेउछाउ चाहिँ अब म पुगिसकेँ। अब यहाँले मलाई म त अब बच्चै छु, हामी दाई भाइ, अब म चाहिँ बुबु या निच्छा भएर नै अब हाम्रो प्रसङ्ग अगाडि बढाउँदा राम्रो हुन्छ। अनुमति छ। एकदम एकदम। आज चाहिँ हामी यो एउटा नयाँ प्रसङ्ग भनौँ न होइन देशको लागि, रवि लामिछाने पूर्ण गृहमन्त्री बन्नुभएको छ तर प्रतिनिधि सभामा उहाँको एकदमै धेरै विरोध गरिरहेको छ। सहकारी काण्डको कुरादेखि लिएर, राजीनामाको कुरादेखि लिएर, क्लिन चिट पाएको कुरादेखि लिएर होइन, उहाँको मुद्दा धोरो नागरिकता, दुई दुईवटा पासपोर्ट बोकेर हिँडेको विषयमा मुद्दादेखि लिएर उहाँलाई चाहिँ एकदम हत्तु हैरान केलाउने काम भइरहेछ। नयाँ गठबन्धन को सरकार बनिरहेछ, यसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? हजुर, प्रश्नको निम्ति यहाँलाई धन्यवाद छ। हजुर, अब यो रवि लामिछाने को कुरा यहाँले प्रसङ्ग ल्याउनुभयो। यो रवि लामिछाने बाहुन प्रचण्ड शेरबहादुर केपी ओली माधव नेपाल यो जुनसुकै बाहुन
चाहिँ मन्त्री गृहमन्त्री प्रधानमन्त्री सरकार जोसुकै भए पनि यसले हामीलाई केही पनि प्रभाव पार्न सक्दैन, फरक पार्न सक्दैन, किनभने यो बाहुन चाहिँ यो ब्रह्माको सन्तान, तपाईँको यो ब्रह्मा विष्णु भन्छ होइन, यो हिन्दूको सन्तान। अब यो हिन्दूको सन्तानहरू स्वयं हामीले भनिरहनु पर्दैन, उहाँहरूले यो बाहुनहरू चाहिँ गाईलाई उनीहरूले के गर्छन्, आमा मान्छन्, आमा मान्छन्, गौमाता मान्छ, यिनीहरू गाईका सन्तानहरू हुन्। यहाँलाई मैले अरू कुरा केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। गाईको सन्तानले गर्छ कि गाईसँग तपाईँको विवेक हुन्छ, चेतना हुन्छ, यहाँलाई चेतना हुन्छ जस्तो लाग्छ? होइन, अहिलेसम्म चलाएको देश, बाहुनले चलाएको देश, प्रचण्डले चलाएको देश, बाहुनले चलाएको देशमा तपाईँको भएको के छ? रवि लामिछाने जस्ता मानिसहरू मन्त्री गृहमन्त्री प्रधानमन्त्री हुँदैमा केही पनि फरक पर्दैन। र यहाँलाई म संक्षिप्तमा के जवाब दिन चाहन्छु भने यिनीहरूको यस्तो संस्कारमा हुर्किएका मानिसहरू हुन्। म गाउँमा छिमेकमा म मेरो बस्ती सबै छिमेकीहरू मेरो चाहिँ बाहुन क्षेत्रीहरू अधिकारीहरू भट्टराईहरू कोइरालाहरू ओलीहरू पराजुलीहरू पाण्डेहरूको म बिचमा बस्छु। ए अनि त्यहाँ म अब छिमेकमा त सधैँ उनीहरूसँग हाम्रो हिमछिम भइरहन्छ, अनि त्यहाँ आउजाउ पनि हुन्छ हेर्नुहोस् है। अनि म त्यहाँनिर गइरहेको हुन्छु, अनि भित्र आमा चाहिँ तरकारी केलाउँदै गरेको हुन्छ बाहुनको घरमा, बाहुनी आमा, त्यो बच्चा भर्खरै के अरे चाहिँ तोते बोली गर्दै गरेको, हिँड्दै गरेको नानी, अङ्कल आउनुभयो अङ्कल आउनुभयो भनेर बाहिरबाट बोलाउँदै गर्दा उसले के भन्छ, बाबु यहाँ ठुलो मान्छे छैन, मान्छे छैन, ढोका बन्द गर भनेर त्यो नानीलाई त्यो बाहुनीले आमाले ढोका बन्द गर्न सिकाउँछ, ढाट्न सिकाउँछ, छल्न सिकाउँछ, झुट बोल्न सिकाउँछ। अनि यो यस्तो संस्कारमा हुर्किएको यो चाहिँ बाहुन समुदायले, बाहुनले उसको संस्कारै के छ त भन्दा झुट बोल्ने, उसलाई आमाले नै जन्म दिनै साथदेखि झुट बोल्न सिकाइरहेको छ। कोही मान्छेलाई के अरे चाहिँ भित्र भई भई पनि के अरे चाहिँ ढाट्न सिकाउने बाहुनहरू, केपी ओलीहरू, प्रचण्डहरू, रवि लामिछानेहरूले त्यो गलत संस्कारमा हुर्किएको मान्छेबाट अपेक्षा हामीले के गर्ने? यहाँलाई म उदाहरण पेश गर्न चाहन्छु। तपाईँको घोडा एउटा रेस दौडमा दौडिने घोडा र तपाईँको बेहुली बोकेर टक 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 हिँड्ने घोडालाई सँगै राख्नुहोस् त, तपाईँ कुन चाहिँ घोडा छिटो दौडिन्छ? होइन, त्यो रेसमा दौडिने घोडा पक्रिन बित्तिकै पुरै दौडिन्छ, होइन, उसले आफ्नो चाल बदलिहाल्छ। बेहुली बोक्ने घोडा उसको जति उसलाई के अरे चाहिँ छडी लगाए पनि तपाईँको उसले के गर्छ, टक टक बिस्तार हिँड्न मात्रै जाने। यो मानिसको के अरे मस्तिष्कमा मनमा भर पर्ने कुरा हो। यो मानिसको मन धेरै अट्टेरी छ। त्यो बाहुन समुदायको के अरे चाहिँ मन, त्यो संस्कार, त्यो झुटो संस्कारमा हुर्किएको बाहुनले केही गर्छ, झुट बोल्दैन, घोटाला गर्दैन, भ्रष्ट गर्दैन, यिनीहरू चाहिँ छन् भनेर भन्न बिल्कुल सकिँदैन, किनभने उनीहरूको त्यो संस्कार नै त्यो छ। त्यसो भएको हुनाले अब यी हरेक कुरा, अब चाहिँ रवि लामिछानेका होइन काण्डहरू, अनेक फण्डाहरू छन् नि त, अमेरिकादेखि नेपालमा सारा के अरे, यो त विश्वकै अमेरिकाको पनि चाहिँ नजरमा छ यो मान्छे। अब यसका सैकडौँ दर्जनौँ चाहिँ के अरे लफडाहरू परेर त्यहाँबाट यसको मुद्दाहरू कति पेन्डिङमा होला के होला, त्यो यहाँहरूलाई थाहा हुने कुरा भयो, मैले त्यो कुरातिर जान चाहिनँ, तर त्यो सबै कुरा हामीलाई थाहा छ। त्यसो गर्दा गर्दै मैले भन्नको आशय चाहिँ यो झुट संस्कारमा हुर्किएका मानिसहरूले केही पनि उन्नति प्रगति गर्न पनि सक्दैन, र यो गाईलाई आमा मान्ने मान्छेले यी गाईका सन्तानहरूले यो मुलुक बनाउनु सक्दैन। त्यसो भएको हुनाले रवि लामिछानेसँग अथवा यो समग्र बाहुनहरूसँग, यतिखेर यो देश बाहुनले हाँकिरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाहुन, गृहमन्त्री रवि लामि, उसको टिम सबै बाहुनहरू छन्, ती बाहुनले हाँकेको यो मुलुक, यो देश कहाँ जान्छ? ती घाँस खाने समुदायले हाँक्दै गरेको, त्यो झुट्टा बोल्ने समुदायले हाँक्दै गरेको, यो समुदायले चाहिँ हाँकेको देश, यो मुलुक कहाँ जान्छ होला? अनि तपाईँ र म जस्तो नागरिकले अब के अपेक्षा गर्ने यो देशमा? अनि रवि लामिछाने आयो होइन, गृहमन्त्री नयाँ मान्छे आयो भनेर तपाईँ र मैले हाई हाई गर्नुको यहाँनिर चाहिँ कुनै पनि तुक म यहाँनिर देख्दिनँ। भनेपछि
हुन त अब धेरै मूलवासीहरूले बाहुनको विरोध गरेको देखिन्छ, तर सदनभित्रै प्रतिनिधि सभा हलभित्रै नेपाली काङ्ग्रेसको बाहुनहरूले अब यता प्रचण्ड होइन माओवादीप्रतिको राजसपाप्रतिको बाहुनहरूलाई एक आपसमा गाली गरेको देखिन्छ। अस्ति भर्खरै त अब राजसपा को चाहिँ नि गृहमन्त्री बनेको रवि लामिछानेलाई चाहिँ रोस्टममै जानु दिएन, नेपाली काङ्ग्रेसले पुरै प्रतिबन्ध लगायो। बाहुन बाहुनमा पनि त अलिकति रहेछ नि त विकास गर्न चाहने, कोही कोही नचाहने, तपाईँले भने जस्तै त्यो विकास गर्न चाहने त्यो लडाइँ त्यो फाइट होइन, त्यसलाई तपाईँ विकास गर्ने फाइट होइन, त्यो फाइट होइन सहकारी भने यो देशको यहाँले मूलवासीको कुरा उठाउँदै गर्दा यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको यहाँले जुन चाहिँ कुरा उठाउनु भयो त्यहाँ विरोध गर्दै गर्दा चाहिँ कङ्ग्रेसले सदनमा मूलवासीको म उच्चारण गरेको यहाँले सुन्नुभएको छ? छैन छैन। भनेपछि अब उसले के त्यहाँबाट हामीले आशा उनले त मङ्गोलको शब्द उच्चारण गरे, मङ्गोलको शब्द त उच्चारण गर्न बोल्नै सक्दैन, सक्ने भए त तपाईँको वर्षमान पुन जस्तो मान्छे त्यत्रो शक्तिमान मान्छेले उच्चारण त होइन के अरे, अब चाहिँ नेपालको संविधान पल्टाएर उहाँले हेर्नु सक्नु पर्यो नि त, त्यो संशोधन प्रस्ताव लान सक्नु पर्यो नि त वर्षमान पुनले, यो चाहिँ त्यहाँनिर नेपालको संविधानको सुरुदेखि अन्तसम्म खस आर्य भन्ने शब्द प्रशस्ति मात्रामा जहाँ तहीँ भरिएको छ अनि उहाँले त त्यो संविधान त हेर्नुभएको छ, अनि मङ्गोल छ भनेर उहाँले कुरा पनि उठाउँदै हुनुहुन्छ भने उहाँले किन त्यो संशोधन प्रस्ताव लान सक्नु भएन? होइन, त्यसो भएको हुनाले त्यो जुन चाहिँ अहिलेको कलह छ त्यो झगडा छ त्यो चाहिँ परिवर्तनको निमित्त होइन, यो अहिले भर्खरै पलाउँदै गरेको बिउजँदै गरेको यो देशको तमाम 80% अहिन्दु मूलवासी मङ्गोल समुदायलाई ढाँट्नको निम्ति त्यो चाहिँ नयाँ किसिमको विभेद हो, बुझ्नु भएन कि, त्यो सदनमा जुन चाहिँ कुरा अहिले नयाँ परिवर्तनको कुरा आइरहेको छ त्यो परिवर्तनको लागि होइन, चाहिँ जुन चाहिँ अहिले मूलवासी मङ्गोललाई मङ्गोल भन्न नदिएर मूलवासी भन्न नदिएर संविधानले हामीलाई ठुलो विभेद गरिरहेको अवस्था छ, उत्पीडन गरिरहेको अवस्था छ, त्यो विभेद र उत्पीडनलाई पनि फेरि नयाँ खालको के अरे चाहिँ विभेद अनि त्यहाँ हामी परिवर्तन गर्छौँ के अरे चाहिँ नागरिकले उठाएको मुद्दाहरूलाई हामी सम्बोधन गर्छौँ भनेर के अरे चाहिँ त्यहाँ भन्नु त्यो नौटङ्की सिवाय केही पनि होइन। त्यो बाहुनले चाहिँ के अरे चाहिँ प्रचण्डले चाहिँ अन्य के अरे चाहिँ बाहुनहरूले चाहिँ केपी ओलीले शेरबहादुरले कङ्ग्रेसले कसैले कम्युनिस्टले सबै ठुला भनेका जुन चाहिँ बाहुनवादी दलहरू छ यी दलहरूले तपाईँको मूलवासी र मङ्गोलको कुरा उठाउन सक्दैन र मुलुकले चाहेको आमूल परिवर्तन पनि हुन सक्दैन। त्यसो भएको हुनाले यो देशमा आमूल परिवर्तन गर्नको निमित्त चाहिँ पहिला मूलवासी र मङ्गोल राज्य सत्तामा पुग्नु पर्दछ, त्यस पछाडि मात्रै मुलुकमा मुलुकले खोजे जस्तो आमूल परिवर्तन आउन सक्छ। त्यसो भएर त्यो अहिले यहाँ भ्रममा यहाँलाई म नपर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु चाहिँ के अरे अहिले जुन चाहिँ संसदमा भइरहेको त्यो नौटङ्की छ त्यो नाटक छ त्यो चाहिँ आमूल परिवर्तनको कुरा छ ती हरेक उनीहरूले गर्दै गरेको विरोध चाहिँ त्यो विरोध नभएर मूलवासी मङ्गोललाई एउटा के अरे चाहिँ त्यो रडब लबमा पार्ने चाहिँ त्यो अल्म लाउने एउटा चाहिँ त्यो नयाँ खालको उनीहरूले रचेको त्यो एउटा फेरि महाजाल महाजेल अथवा त्यो चाहिँ विभेद हामी माथि के अरे चाहिँ फेरि नयाँ विभेद नयाँ बाहुनको नयाँ विभेद हो त्यो रवि लामिछाने पनि त्यही हो। अहिलेसम्म हामीलाई चाहिँ वर्षौँदेखि 400-500 वर्षदेखि हामीलाई द्रव्य शाहको पालादेखि बाहुनहरूले लुट्दै अहिले यहाँसम्म पूर्ण रूपमा हामीसँग केही पनि छैन। अहिले यो देश चाहिँ पूर्ण रूपमा बाहुनहरूले कब्जा गरिसकेको अवस्था छ। अहिले यो देशको तमाम मूलवासी मङ्गोलसँग अहिले केही पनि छैन, यो देशको भूमि जल जङ्गल जमिनदेखि हरेक कुरा केही छैन। यो देशको तपाईँको अब चाहिँ 80% मङ्गोलहरूसँग अब बाँकी रहेको केही पनि छैन। 60-100 मा 60% जमिनहरू जङ्गल जलले चाहिँ जङ्गलले ओगटेको छ, बाँकी रहेको चाहिँ अब बाँकी रहेको 40% मा अब चाहिँ 30% सबै बाहुनको कब्जामा गइसक्यो होइन, अनि बाँकी रहेको अब 2-3% चाहिँ तपाईँको चाहिँ के अरे त्यो चट्टानले अथवा हिउँले ढाकेको ठाउँ उर्वर छैन त्यो माटो होइन, अब त्यसो भएर बाँकी रहेको चाहिँ 6-7% जमिनमा चाहिँ यो देशको 80% मङ्गोललाई खुम्चाइएको छ। फेरि यहाँनिर पनि एउटा गम्भीर यिनीहरूको के अरे चाहिँ एउटा अभियान छ, यो किन भइरहेको छ
र किन तपाईँ र मैले आज चाहिँ मूलवासी मङ्गोलहरूले रवि लामिछाने जस्तो मान्छेलाई बाहुनलाई विश्वास गर्नु हुँदैन भने, जुन चाहिँ यो आर्य भनेको चाहिँ अब एउटा हिब्रू भाषामा आर्य शब्दको अर्थ चाहिँ तपाईँको विद्रोह विद्रोही भन्ने हुन्छ। यिनीहरूको यो बाहुनको पुस्ता पहिलो जुन पुस्ता छ त्यो विद्रोही पुस्ताहरू हुन्। यिनीहरू ककसियाबाट गएर चाहिँ त्यहाँबाट विद्रोह गरेर आफ्नो भाइसँग यिनीहरू चाहिँ बाहिर निस्केका भाग्दै भाग्दै ककसियादेखि यता इरान अफगानिस्तान पाकिस्तान हुँदै तपाईँको यिनीहरू सिन्धु घाटी भारत भएर यता नेपाल भित्रिएको त भर्खरै त हो। त्यसो भएर यिनीहरूले नेपाल भित्रिँदै गर्दा उहाँबाट आफ्नो भाइ पुस्तासँग पनि भाइसँग पनि विद्रोह गरेर जुन चाहिँ यिनीहरू गएर चाहिँ यता भित्रिए नेपाल आइपुग्दासम्म यिनीहरू नेपाल चाहिँ बाहुन क्षेत्री मात्रै आएनन्। यिनीहरूले एक खालको ठुलो एउटा के अरे अभियान पनि सँगै उनीहरूले भित्र्याएर लिएर आएको छ। त्यो अभियान के हो भने द्रव्य शाहको पालादेखि एउटा त्यो अभियानलाई चाहिँ सुरु गरियो। त्यो पनि एउटा हिन्दू साम्राज्यलाई चाहिँ एउटा विस्तारवादी एउटा अभियान, विशाल हिन्दू साम्राज्य के अरे चाहिँ स्थापना गर्ने त्यो के अरे एउटा विस्तारवादी त्यो योजना त्यो अभियान पनि लिएर यिनीहरू भित्रिएका छन्। द्रव्य शाहले जतिखेर यो देशमा शासन सत्ता सम्हालिरहेका यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूको 2224 राज्यहरू कब्जा गरेर पनि अहिलेसम्म यो विभेद किन कायम छ, अहिलेको बाहुनले रवि लामिछानेहरूले किन कायम राखेका छ भने यिनीहरूको अभियान चाहिँ कतिखेर पुरा हुन्छ भन्नुहुन्छ भने जतिखेर यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरू छन् यो मङ्गोलहरूलाई यो देशबाट पूर्ण रूपमा भाषा संस्कार संस्कृति विहीन बनाएर जग्गा जमिन विहीन बनाएर यिनीहरूले के अरे यो देशबाट शरणार्थी बनाएर बाहिर नलकेटिन्जेलसम्म यिनीहरूको यो अभियान चाहिँ पूर्ण कब्जा नेपाललाई चाहिँ यो मङ्गोल भूमिलाई उनीहरूको हुन सक्दैन। त्यसो भएको हुनाले अहिलेको जुन चाहिँ के अरे यो नयाँ राज्य सत्ता हाँक्ने बाहुनहरू अहिले लुचाचुडी गरेर बाहुनहरूले हाँकिरहेको छ रवि लामिछाने प्रचण्ड लगायतका टिमले, यिनीहरू पनि त्यो हिन्दू साम्राज्य विस्तारवादी अभियानकै चाहिँ एउटा ग्रान्ड डिजाइन दुई रोड म्यापमा यिनीहरू अगाडि गइरहेको हुनाले यिनीहरूले चाहिँ अब कुनै आमूल परिवर्तनको कुरा गरेर त्यो आमूल परिवर्तन हुन सक्दैन होइन। नागरिकहरूले के अरे चाहिँ त्यो कुनै खालको चाहिँ एउटा चाहिँ अब समृद्ध नेपाल समृद्ध नागरिक होइन स्वाधीन नागरिकको परिकल्पना चाहिँ हुन सक्दैन। त्यसो भएको हुनाले अब यो रवि लामिछानेहरूबाट यो बाहुनको टिमबाट जुन अहिले तपाईँको नयाँ बनेको सरकारबाट तपाईँ र मैले केही पनि अपेक्षा गर्नलाई सकिँदैन। त्यो आमूल परिवर्तनको निम्ति चाहिँ के आवश्यकता छ, मङ्गोल नेसनल चाहिँ अर्गनाइजेसन ब्याच डाक्टर गोपाल गुरुङ नै राज्य सत्तामा पुग्नु पर्यो। त्यस पछाडि मात्रै यो आमूल परिवर्तन आउँछ र अनि मात्रै समृद्ध नेपाल बन्छ, स्वाधीन मङ्गोल बन्छ, अनि मात्रै देश उन्नतिको चाहिँ बाटोतिर जान्छ, अनि त्यतिखेर मात्रै आम नागरिकले चाहेको परिवर्तन चाहिँ त्यतिखेर चाहिँ आमूल परिवर्तन हुनेछ। ठिक छ जितेन दाइ, नि कुरो के छ भन्दाखेरि रविबाट यो हुन सक्दैन भनिराख्दाखेरि तपाईँले अर्थात् रविबाट मात्रै नभएर हरेक बाहुनहरूबाट, तर रविलाई त यतिखेर सबै जनताले चाहिरहेको अवस्था पनि छ नि, आश गरेको छ नि त रविमाथि। यो जनताले चाहिँ के अरे आश गरेको छ भन्ने कुरा उसको जनमतबाट पनि पुष्टि हुने कुरा भयो। तर यहाँ कुरा के लुकेको, गम्भीर कुरा चाहिँ के लुकेको छ भने यो देशको नस्लवादी सरकारले यो देशको बाहुन सरकारले यो देशको तमाम के अरे हाम्रो मूलवासी मङ्गोल नागरिकहरूलाई गलत शिक्षा पढाए, गलत इतिहास सिकाए। उनीहरू त अब के अरे अहिले भगवान आफूले आफूलाई सो घोषणा गरेका छन् नि, ब्रह्माका सन्तान होइन। त्यसो भएको हुनाले मुखबाट जन्मेको चाहिँ मुखबाट जन्मेका मानिसहरू भएका हुनाले अहिले हाम्रो चाहिँ केही चाहिँ के अरे नागरिकहरूलाई हाम्रा चाहिँ जनताहरूलाई रवि लामिछानेले अहिले त्यो झुक्क्याएर त्यो गोलमटोल के अरे चाहिँ विभिन्न खालको उसँग अलिकति केही बोल्ने चाहिँ खुबी अथवा क्षमता भएको कारण उसले त्यो जनमत पाएको हो। तर यो जनमतलाई चिर्नको निमित्त सत्य र तथ्य कुरा तथ्यमा आधारित सत्यमा आधारित कुराहरू लिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ अहिले मैदानमा छ, सडकमा छ। यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ड्यास डाक्टर गोपाल गुरुङ चाहिँ
यही रवि लामी छाने जस्ता यी कथित त्यो लोकप्रिय भनेर व्यक्तिहरू भन्छन् यी यस्ता व्यक्तिहरूलाई नै पछार्नको निमित्त चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ चाहिँ सडकमा छ। यसले अब चाँडै चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङले रवि लामी छाने जस्ता नयाँ अनुहारहरूलाई चाहिँ पछार्नेछ। अब त्यसो भएको हुनाले यो कुनै पनि तपाईँको आशा अपेक्षा गर्न लायकको मानिस होइन रवि लामी छाने। रवि लामी छानेबाट केही पनि हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। रवि लामी छानेबाट केही पनि हामीले प्राप्त गर्न सक्दैनौँ, कुनै पनि परिवर्तनको आशा राख्नै सकिँदैन। किनभने मैले यहाँलाई अघि नै उदाहरणहरू पनि दिइसकेँ, यो तपाईँको हिन्दू भनेको यिनीहरू हिन्दूहरू हुन्, बाहुन छेत्री भनेको बाहुन छेत्रीसँग कुनै त्यो परिवर्तन गर्ने योग्यता र खुबी त्यो क्यापेबल व्यक्तिहरू होइन यिनीहरू। त गाईका सन्तान हुन् नि त, त्यो मैले भनेको हो र चाहिँ उनीहरूले भने चाहिँ हामी गौ माता हो, हाम्रो हामी माता मान्छौँ, हामी चाहिँ गाईको सन्तान हो भनेर के अरे बाहुन छेत्रीले भने होइन। अनि अब गाईको सन्तानबाट हामीले के आशा राख्ने, के परिवर्तन हुन्छ, गोरुहरूले के परिवर्तन अब चाहिँ रवि लामी छानेहरूले कि चाहिँ हामीले मूलवासीहरूले मङ्गोलहरू नागरिकहरूले अब चाहिँ नार्ने भनेको के हो, जोत नार्ने नार्नु पर्छ, नार्नु भनेको के हो, नार्नु भनेको चाहिँ त्यसलाई डोरीले बाँधेर बेतको के अरे चाहिँ लाठी लिएर पछाडिबाट चाहिँ के अरे हान्नुपर्छ। अनि कि चाहिँ मूलवासी मङ्गोलहरू राज्य सत्तामा पुगिसके पछाडि बेतको लौरी लगाएर रवि लामी छानेहरूलाई ट्र्याकमा ल्याउनु पर्यो, जुवामा नारेर प्रचण्ड र रवि लामी छानेले जोत्न खेतमा जोतिसके पछाडि चाहिँ अलिकति केही परिवर्तन हुन्छ कि, परिवर्तन पनि फेरि मुलुकको होइन, त्यो खेतको चाहिँ परिवर्तन हुन्छ। बाँझो खेत जोत्नलाई चाहिँ मूलवासी मङ्गोलहरूले के अरे रवि लामी छाने जस्ता गोरुहरूलाई प्रचण्ड जस्ता गोरुहरूलाई जोतेर रविन्द्र लामी छाने र ज्ञानेन्द्र साई जस्ता गोरुहरू बरहरूलाई जोतेर चाहिँ त्यो बारीको बाँझो चाहिँ मा चाहिँ केही परिवर्तन ल्याउन सकिन्छ। बाँझो बारीको मात्रै परिवर्तन ल्याउन सक्छ यिनीहरूले, यो गोरुहरूले अरू यिनीहरूबाट कुनै आशा अपेक्षा चाहिँ आमूल परिवर्तनको आशा अपेक्षा चाहिँ देशको जनताहरूले नयाँ मुहार फेर्न सक्दैन, राख्न सक्दैन, हुनै सक्दैन। यो म लेखेर दिन्छु चाहिँ रवि लामी छाने र ज्ञानेन्द्र साई लगायतका यो बाहुनको टिमले केही परिवर्तन गर्दैन, बारीको बाँझो चाहिँ फुटाउन जोत्न चाहिँ अलिकति त्यो पनि फेरि राज्य सत्तामा के हुनु पर्यो, मूलवासी मङ्गोलहरू हुनु पर्यो। अनि मङ्गोलहरूले जुवामा नारेर यो रवि लामी छाने जस्ता गोरुहरूलाई त्यो बाहुनहरूलाई जोतेर बाँझो बारीमा चाहिँ केही परिवर्तन ल्याएर अलिकति हराभरा बनाउन सकिन्छ, तरकारी खान सकिन्छ, चाहिँ मुलुकको चाहिँ आमूल परिवर्तन चाहिँ रवि लामी छानेबाट गर्न सम्भव छैन, हुँदैन, यो के अरे चाहिँ म ग्यारेन्टी दिन चाहन्छु। तर जनताले त रविलाई चाहे, प्रचण्डलाई चाहे, एमालेलाई चाहे, माओवादी काङ्ग्रेसलाई चाहे, अहिले एमाले र माओवादीको चाहिँ गठबन्धनको सरकार छ होइन, अब चाहिँ देशले मुहार फेर्छ भन्ने त छ नि त जनता, त्यो क्षणिक आशाको लोकप्रियता हो, त्यो गलत शिक्षा के अरे यो देशको तमाम मूलवासी मङ्गोल नागरिकहरूलाई गलत शिक्षा पढाइयो होइन, गलत के अरे इतिहास सिकाइयो, त्यसो भएर मैले अघि चाहिँ भने यो हाम्रो मन, यो मनले यो अट्टेरी मन छ मानिसको, त्यो मनलाई जसरी ट्रेनिङ दियो तालिम दियो त्यही हुने हो। यो बाहुनहरू राज्य सत्तामा बसेर राज्य सत्ताको दोहन गरेर ढिकुटी खर्च अनावश्यक ठाउँमा खर्च गरेर गिली गलत इतिहास लेख्न लेखाउन पढाउन बाध्य पारियो, त्यसो भएर के अरे चाहिँ गलत उनीहरूले के अरे चाहिँ शिक्षाबाट शिक्षित भएका केही उसका अनुयायीहरू केही भक्तहरू बाहुन भक्ति समुदायहरूले उसलाई के अरे यो सस्तो लोकप्रियता, यो क्षणिक लोकप्रियता हो, यो यस्तो लोकप्रियतालाई भण्डाफोर गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ अहिले मैदानमा छ, सडकमा छ, यो अहिले मूलवासी मङ्गोलहरूको जागरण अभियान निरन्तर रूपमा के अरे चाहिँ अगाडि बढिरहेको अवस्था छ। यो जागरण अभियानले अब चाँडोभन्दा चाँडो यस्तो लोकप्रियताहरू रवि लामी छानेको लोकप्रियताहरूलाई हामी त्यो डस्टबिनमा जम पुर्याइदिनेछौँ, हालिदिनेछौँ। त्यसो भएको हुनाले यो सस्तो लोकप्रियताप्रति यहाँहरूले कुनै आशा अपेक्षा चाहिँ राख्न त्यति उपयुक्त छैन, देख्दिनँ। अब जस्तै अब
जनताको चाहना अनुसार त सरकारमा मङ्गल पुग्ने अवस्था छैन यतिखेर, अब आन्दोलनकै कुराहरू उठिरहेको छ। अब यतिखेर चाहिँ जसरी भए पनि उहाँहरूले नि सरकार त चलाइरहेको छ नि त, अब उहाँहरूले सरकार चलाइरहँदाखेरि उहाँहरूले चाहिँ कुन बाटोमा गइदिए, कसरी चाहिँ नि सरकार चलाइदिए ठिक होला, जनतालाई चाहिँ पच्ला जस्तो लाग्छ तपाईँलाई? भलै अब मङ्गलहरू सत्तामा पुग्न यहाँलाई गाह्रो छ भन्नुभयो, म यो कुरालाई 100% नै स्वीकार गर्न चाहन्छु। मूलवासी मङ्गलहरूलाई अहिले राज्य सत्तामा पुग्नलाई एकदमै कठिन छ, तर पनि यसो भन्दै गर्दा फेरि यो मूलवासी मङ्गलहरूको एउटा जागरण अभियानले यस्तो अठोट लिएको छ, चाहिँ यो मङ्गल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनले यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई हामी यो देशको मूलवासी मङ्गोल हो भन्ने बनाएरै छाड्ने अठोटका साथ अहिले सम्पूर्ण नेता कार्यकर्ताहरू अहिले चाहिँ सडक मैदानमा छन्, परिचालित छन्। अब चाँडोभन्दा चाँडो हामीले यो चाहिँ मङ्गोल जागरण अभियान चाहिँ अहिले सञ्चालन भइरहेको छ, यो मङ्गोल जागरण अभियानले टोल टोलमा गाउँ गाउँमा घर घरमा गएर मूलवासीहरूलाई जगाउने होइन, मूलवासी सभाहरू चाहिँ गाउँदेखि सुरु गरेर तल्लो लेभलदेखि अब जिल्ला प्रदेश हुँदै केन्द्र व्यापक वृहत के अरे चाहिँ एउटा मूल सभा मङ्गोल सभाहरू गर्नेछ। त्यो सभाहरूको कारण जतिखेर हामीले मूलवासी मङ्गोलहरूलाई हामी पूर्ण रूपमा यो देशको भूमिपुत्र असली मूलवासी मङ्गोल हो भन्ने कुरा हामीले उहाँहरूलाई बुझाउनेछौँ, बुझाइसके पश्चात त्यतिखेर हामी सहज ढङ्गले फेरि हामी राज्य सत्तामा प्रवेश गर्नेछौँ। अनि हामी अहिले चाहिँ यो देशका यी चाहिँ कथित बाहुनहरूबाट कुनै पनि यिनीहरूबाट यो हामीले आशा अपेक्षा यसरी चलाइदिए हुन्थ्यो, उसो गर्दै हुन्थ्यो, यसो गर्दै हुन्थ्यो भन्ने हामीसँग केही पनि अपेक्षा छैन। यो विकास भनेको त्यो चाहिँ आम नागरिकले गर्ने कुरा भयो, आम नागरिकले तपाईँको तिरेको ट्याक्सबाट नै हुने हो होइन, एकदम त्यसो भएको हुनाले यो विकासको गति निरन्तर रूपमा त्यो चलि नै रहन्छ, बाटो बनि नै रहन्छ, पुल बनि नै रहन्छ, चाहिँ विद्यालयहरू चाहिँ निरन्तर अगाडि बढेकै बढि नै रहन्छ, त्यो हस्पिटलहरू शिक्षा स्वास्थ्य रोजगारहरू यो त नियमित अगाडि बढ्ने कुरा हो, यो प्रचण्डले बाहुनहरूले गर्ने कुरा होइन। त्यसो भएको हुनाले हामीलाई यो बाहुनले यसरी सत्ता चलाइदिए, उसो गरिदिए, यसो गरिदिए भन्ने केही अपेक्षा पनि हाम्रो सङ्गठनले यतिखेर राखेको छैन। र यो अहिलेको गठबन्धन, यो ठग बन्धन, के बन्धन, जे बन्धन भए पनि यो बन्धनसँग यो सङ्गठनले तपाईँको कुनै पनि आशा अपेक्षा अहिले के अरे चाहिँ राखेको स्थिति छैन। तपाईँलाई म एउटा प्रश्न सोध्छु, यहाँ जुन अहिलेको सरकारले विकास निकास र जनताको राम्रो भविष्यको लागि गर्न नचाहेर गरेको यस्तो गरिरहेको छ कि गर्न चाहेर पनि गर्न सकिरहेको अवस्था छैन जस्तो लाग्छ? यो सरकारले विकास गर्न चाहँदैन, चाहेर पनि उसले गर्दैन, किनभने यो जुन गर्नै चाहिरहेको गर्नै चाहिरहेको छैन, चाहेर पनि गर्दैन पनि, र किन गर्दैन भने यिनीहरू बाहुन छेत्री भनेको यिनीहरू के अरे आप्रवासीहरू हुन्, विदेशीहरू हुन्, शरणार्थीहरू हुन्। यिनीहरू हिजो ककसियाबाट के अरे चाहिँ भाग्दै भाग्दै यता नेपाल प्रवेश गरेका होइनन्, भर्खरै के अरे चाहिँ 400-500 वर्ष अगाडि त के अरे नेपाल प्रवेश गरेका हुन्। अब यिनीहरूको यो रवैया चाहिँ अब मूलवासी मङ्गोल आम नागरिकहरूले चाल पाइसके पछाडि यिनीहरूको हालत के हुन्छ भन्नुहोस् त? यिनीहरूले त कि चाहिँ अब यहाँ त भोलि चाँडै यो देश त अब मूलवासीको मङ्गोलको, अब यहाँ त क्विट नेपालको नारा के अरे चाहिँ घन्किने सम्भावना प्रबल देखिन्छ, यो बाहुनहरू के अरे चाहिँ सजग बनेन भने, बाहुनहरूले यो कुरा फेरि थाहा छ है, हामी आप्रवासी हो, हामी विदेशी हो, हामी शरणार्थी हो भन्ने कुरा, भोलि यो देशको मङ्गोल मूलवासीहरू जाग्यो भने हामी यो देशमा हाम्रो खैरात छैन, हामी रहँदैनौँ। त्यसो भएको कारण पनि यी चलाक बाहुनहरूले के गरे राज्य सत्तामा बसेर किन दोहन गर्दैछ, विकास गर्दैन भने यो राज्य सत्तालाई यो मुलुकलाई धितोमा राखेर अन्तर्राष्ट्रसँग बेचेर यो मुलुक बेचेर पाएको जुन चाहिँ आर्जन गरेको त्यो सम्पत्ति छ, त्यो अर्थ त्यो चाहिँ सबै के अरे चाहिँ लगेर अहिले स्विस ब्याङ्कतिर थन्काउने कामतिर यिनीहरू लागेका छन्। ठुल्ठुला राजस्वहरू छली गर्ने
करहरू छली गर्ने, घोटाला गर्ने, देश बेच्ने, होइन यी उदाहरणहरू त यहाँलाई मैले दिइरहनु परेन, लिपुलेख लिम्पिया धुरा होइन बेचेको कुरा, कोशी बेचेको कुरा, गण्डकी बेचेको कुरा मैले यहाँलाई भनिरहनु परेन, होइन गाउँमा भएका यी सबै के अरे झिना मसिना सबै खोलादेखि लिएर शीतल निवासदेखि लिएर यी उदाहरणहरू त मैले पेश गर्नु परेन, होइन अब किन बेचिरहेका छन् यो मुलुक भन्दा, यो मुलुक बाहुनको होइन, रवि लामिछानेको होइन, त्यसो भएर रवि लामिछानेले चाहेर पनि यो देशमा तपाईँको विकास गर्न सक्दैन, किनभने यो देश त्यसको होइन, भोलि यहाँ उथल पुथल हुन्छ, त्यस पश्चात के अरे रवि लामिछानेले यो देशमा त्यसको बस्ने कुनै पनि हैसियत छैन, अधिकार छैन, त्यसो भएको हुनाले पनि रवि लामिछानेले चाहेर पनि विकास गर्न चाहँदैन, त्यसो भएको कारण यो देशको उसले सिर्फ पैसा मात्रै कमाउन चाहने, पैसा मात्रै कमाउने के अरे यसको एउटा बिजनेस हो, यो व्यापार हो, त्यसो भएर अहिले जनतालाई आम नागरिकहरूलाई ढाँटेर यसले सस्तो लोकप्रियता अलिक केही क्षणको लागि बटुलिरहेको अवस्था, यसको निमित्त फेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङले मैले अघि भन्दै गरेको कुरा, यो देशको तमाम मूलवासी मङ्गोलहरूलाई ढाँटेको कुरा, झुट बोलेको कुरा, झुटो इतिहास सिकाएको कुरा, यो हिन्दूहरू यो चोरहरूले होइन, चोर डाका भन्छ नि होइन हिन्दू चोरहरूलाई, यसको भाषामा फारसीमा अथवा यसको शब्दको डिक्सनरीहरू पल्टायो भने हिन्दू भनेको के हो, त्यो त चोर हो, फटा हो, लुटेरा हो, यो लुटेराहरूले सिधै के अरे डकैत गर्न नसकेर ढाँटेर पनि लुटिरहेको अवस्था छ, यिनीहरूको यो झुटको खेतीलाई मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङले पर्दाफाश गरिसके पश्चात यो देशको आम तमाम मूलवासी मङ्गोल समुदायले हामी यो देशको मूलवासी मङ्गोल हो भन्ने कुरा बुझिसकेपछि यिनीहरूले फेरि के गर्छ त्यतिखेर, अब रवि लामिछानेहरूले फेरि शिव मङ्गोल हो, अहिले बाहुन छेत्रीहरूले हिन्दू धर्मावलम्बीहरूले के गर्छ, शिवको लिङ्गलाई पुज्छन्, पार्वती शिवको श्रीमती पार्वतीको योनिलाई पूजा गर्छन्, त्यस्तै गरेर भोलि यो देशको 80% हिन्दू मूलवासी मङ्गोल समुदाय आम नागरिकले हामी देशको मूलवासी मङ्गोल हो भन्ने कुरा बुझिसके पश्चात फेरि बाहुन छेत्रीले के गर्छ, मङ्गोलहरूको लिङ्गलाई फेरि पूजा गर्न सुरु गर्छ, त्योभन्दा रवि लामिछानेको अर्को विकल्प छैन, यो कुरा रवि लामिछानेलाई प्रष्टसँग थाहा भएको हुनाले भोलि मङ्गोलको भूमिपुत्र मूलवासी मङ्गोलको देश हो भन्ने कुरा मङ्गोलले चाल पाइसके पछाडि मेरो यहाँ खैरात छैन भन्ने कुरा रवि लामिछानेलाई राम्रोसँग थाहा छ, अनि फेरि मैले मङ्गोलको के अरे चाहिँ लिङ्ग पूजा गरेर यही देशमा अलिकति बाबुन ठाउँ लिएर बस्नुपर्छ भन्ने कुरा रवि लामिछाने खेमाका लगायतका सम्पूर्ण टिम बाहुनले यो कुरा बुझेको हुनाले पनि बाहुनले चाहिँ यो देशको विकास गर्न चाहँदैन, खालि लुट्न मात्रै चाहन्छ, बेच्न मात्रै चाहन्छ, यो देशलाई कसरी हुन्छ ध्वस्त बनाएर सके यो देशको तमाम मूलवासी मङ्गोल आम नागरिकलाई यो देशबाट शरणार्थी बनाएर लखेट्ने, नसके पनि यिनीहरूसँग के अरे यो मुलुक बेचेरै भए पनि धन आर्जन गरेर विदेशी नै अथवा लडेर हुन्छ के गरेर हुन्छ यो मुलुकलाई ध्वस्त बनाएर छोड्ने बाहुनहरूको के अरे चाहिँ यो अभियान यो योजना भएको हुनाले बाहुनहरूले कदापि पनि के अरे चाहिँ मुलुकलाई निकास दिन पनि सक्दैन र यो विकल्प हुन पनि सक्दैन, होइन बाहुनको विकल्प बाहुन हुन्छ चाहिँ, अब एउटा बाहुनले सकेन अर्को बाहुन आयो, अनि अर्को बाहुन चाहिँ सकेन अर्को बाहुन आयो, यो बाहुनले गर्छ कि त्यो बाहुनले गर्छ कि, होइन नयाँ बाहुन आयो, नयाँ बाहुनबाट आशा के आशा गर्ने यो के अरे चाहिँ बाहुनहरूसँग, क्या बाहुनहरूसँगको तपाईँको केही पनि छैन, यिनीहरूलाई जति पेले पनि जति गरे पनि यिनीहरू स्वसिद्ध पशुका सन्तान हुन्, गाईका सन्तान हुन्, त्यसो भएर यिनीहरूले मुलुक बनाउन सक्दैन, पशुको काम भनेको पशुको सन्तान भएपछि पशुको काम के हो, गोरुको काम के हो, गोरुको काम भनेको चाहिँ जमिन जोत्ने मात्रै हो, जमिन जोत्न बाहेक तपाईँको चाहिँ बाहुनले अरू केही पनि प्रगति गर्न सक्दैन, बाहुन चाहिँ बाहुनले तपाईँको जमिन चाहिँ जोत्न सक्छ, जमिन जोतेर तपाईँको उर्वर बनाउन सक्छ, त्योभन्दा फाल्टो उसले केही पनि गर्दैन, फेरि यहाँनिर त्यसो भन्दै गर्दा फेरि के भनेको छ बाहुनको शास्त्रले, बाहुनले त के अरे गोरु जोत्नै हुँदैन, हलो जोत्नै हुँदैन भने हलो पनि जोत्न नहुने, भनेपछि गोरुले हलो नजोतेपछि देश कृषि प्रधान, अनि बाहुनलाई लगेर के कुर्सीमा राखिदिने, अनि त्यो गोरुलाई लगेर कुर्सीमा राखिदिएर उसले त हलो जोत्न पनि हुँदैन, अनि अब कुर्सीमा लगेर राखिदिएपछि गोरुले के विकास गर्छ, अनि रवि लामिछाने जस्ता गोरुले विकास गर्छ भनेर रवि लामिछानेको पछि चाहिँ म आम नागरिकहरूलाई नलाग्नको निमित्त म चाहिँ के अनुरोध गर्न चाहन्छु,
केही पनि गर्दैन रवि लामी छानेले, रवि लामी छानेबाट केही पनि झर्दैन, त्यसले केही पनि दिँदैन, माखो मर्नेवाला छैन, माखो केही माखो मर्दैन, रवि लामी छानेसँग केही छैन, मात्रै छ उसँग त्यो साँडेको फल, त्यति मात्रै, रवि लामी छानेको पछि कुद्ने त्यो हाई हाई गर्ने जो छ आम नागरिकहरू होइन उसलाई जनमत दिने तिनीहरूले पाउने भनेको रवि लामी छानेबाट त्यो गोरुबाट त्यही फल हो, त्यो साँडेको फल पाउँछन्, त्योभन्दा अरू केही पनि पाउनेवाला छैन। त्यसो भएको हुनाले चाहिँ रवि लामी छाने जस्ता बाहुनहरूले मुलुकमा आमूल परिवर्तन ल्याउँछ, विकास गर्छ भनेर के अरे चाहिँ यो हामीले आशा अपेक्षा राख्नु भनेको बेकार छ, यो व्यर्थ हो। ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा केही छ हजुरसँग? म यहाँहरूलाई अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो यो देशमा बसोबास गर्ने बाहुन छेत्री बाहेकका हामी अन्य समुदायहरू जो छौँ, हामीले चाहिँ अब राईको इतिहास, लिम्बूको इतिहास, मगरको इतिहास, गुरुङको इतिहास होइन, शेर्पाको इतिहास, थारुवटको इतिहासमा हामी न यो अधुरो इतिहासमा नअल्झिकन त्यो इतिहासभन्दा चाहिँ के अरे माथि उठेर अब मूलवासी र मङ्गोलको इतिहाससम्म पुगौँ र पुग्नको निमित्त चाहिँ के अरे म सम्पूर्ण हाम्रो देशका तमाम मूलवासी मङ्गोल समुदायहरूलाई नागरिकहरूलाई चाहिँ अब चाँडोभन्दा चाँडो त्यो हाम्रो राईको इतिहासभन्दा माथि उठेर लिम्बूको इतिहासभन्दा माथि उठेर कम्तीमा चाँडोभन्दा चाँडो चाहिँ हामीहरू मूलवासी र मङ्गोलको इतिहाससम्म त्यो गन्तव्यसम्म आज चाहिँ हामी पुग्नु आवश्यक छ। त्यहाँसम्म पुग्नको निमित्त चाहिँ अब प्रयास गरौँ, जो हाम्रो के अरे चाहिँ अग्रज दाईहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र त्यहाँ हाम्रो यो जुन चाहिँ एउटा त्यो हाम्रो चाहिँ आफ्नो त्यो सीमित समुदायिक इतिहासभन्दा माथि गएर माथि जानु चाहिँ एकदमै आवश्यक देखिन्छ होइन। त्यसो गर्न सकिएन, यो कुरालाई मध्यनजर अहिले गर्न सकिएन, हामी राईकै इतिहासमा मात्रै बसिरह्यौँ, मगरकै इतिहासमा मात्रै अल्झ्यौँ र थारुवटकै इतिहासमा मात्रै हामी अल्झिने हो भने हाम्रो सिङ्गो मूलवासी मङ्गोलको अस्तित्व धरापमा पर्ने सम्भावना प्रबल देखिन्छ। त्यसो भएर आज तपाईँ र मैले हाम्रो भावी आउने सन्तान सन्ततिको लागि पनि, कमिङ जेनेरेसनको लागि पनि, हाम्रो यो अस्तित्व बचाउनको निमित्त तमाम हाम्रो यो मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ एक ठाउँमा उभिनको निमित्त उभिनुपर्छ भनेर म हार्दिक आह्वान गर्न चाहन्छु। हस्त, समय र सम्मानको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।